नेकपा भित्र जुन 2/3 लगभग बहुमतको सरकार छ र प्रधानमन्त्री पनि अहिले नेकपाको हुनुहुन्छ, उहाँकै संसदीय कालमा निर्वाचित भएर आउनुभएका झापा क्षेत्र नम्बर 4 का प्रतिनिधि सभा सांसद हुनुहुन्छ हामीसँग एलपी छावा। उहाँ उद्योग तथा वाणिज्य, रक्षा तथा उपभोक्ता हित संरक्षण समितिको संसदीय समितिमा समेत रहनु भएको छ भने नेकपा भित्रै पनि उहाँले विभिन्न श्रम, उद्योग लगायतका समितिहरूमा र प्रदेश 1 को प्रमुख व्यवसाय, उद्योग व्यवसाय संरक्षण समितिको इन्चार्ज समेत रहनु भएको छ उहाँ र विभिन्न देश तथा विदेशमा रहेका नेपालीहरूको उद्योग, औद्योगिक क्षमता र रोजगारका विषयमा चाहिँ उहाँले अहिलेसम्म लड्दै र हेर्दै आउनु भएको छ। उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। स्वागत छ एलपी सामाज्यू यहाँलाई। हजुर, धन्यवाद। नेपालमा पछिल्लो समय विदेशबाट कोभिड-19 का कारणले गर्दाखेरि कतिजना फर्किएका छन्, कति फर्कने क्रममै छन् र यो सङ्ख्या धेरै नै उच्च हुन्छ। बेरोजगार हुने नेपालीको सङ्ख्या भनेर भनिन्छ। यहाँले पनि नेपाल र नेपालीका उद्योग, व्यवसाय, रोजगारीका सिलसिलामा धेरै काम गर्नुभएकोले अब यसको व्यवस्थापन गर्नेतर्फ कस्तो सोचमा हुनुहुन्छ? धन्यवाद क्वेसनको लागि। खास गरिकन अब मलाई अहिले तपाईँले सोधिरहँदा लकडाउन भएपछि राज्यले व्यवस्थापन गरेर कसरी नेपालीहरू आइरहेछन्, कति आए भनेर तपाईँले क्वेसन गर्नुभयो होला। खास गरी यो क्वेसनको पछाडि हामीले के बुझ्नु जरुरी छ भने हरेक दिन नेपालीहरू लकडाउन अगाडिको तथ्याङ्कमा भन्न चाहन्छु तपाईँलाई, हरेक दिन नेपालीहरू 1500 देखि 2000 को हाराहारीमा विदेश जाने र फर्किने क्रम पनि त्यति नै हो। भनेको हाराहारीमा जाने सङ्ख्या र आउने सङ्ख्या उस्तै नै रहेको छ। त्यसो भएको हुनाले अब तपाईँ अहिले अनुमान गर्नुहोस्, अब अहिले बिचमा चाहिँ चैतदेखि यता लकडाउन भएर आउँदा 5-6 महिना भयो। 5-6 महिनाको बिचमा अब तपाईँले हरेक दिन 1500 देखि 2000 को तथ्याङ्कको हिसाबले कति नेपालीहरू आउनु पर्थ्यो। छुट्टी उहाँ कन्ट्र्याक्ट समाप्त भएर फर्किने नेपालीहरूको सङ्ख्या ठुलै थियो। तर हाम्रो अवस्था, कोरोनाको विपत्ति जो विश्वव्यापी महामारी आयो त्यसलाई व्यवस्थापन गर्ने हाम्रो क्षमताको आधारबाट अहिले हामीले चार्टर फ्लाइट र अरू फ्लाइटहरूको म्यानेजमेन्ट जुन गरिएको छ त्यस हिसाबले अलि अगाडि दिनको 2000 सम्म, प्रत्येक दिन 2000 सम्मको हाम्रो क्षमतालाई व्यवस्थापन गरिएको थियो। अहिले आएर फेरि कोभिडको केही समस्या बढेको कारणले गर्दा अहिले सङ्ख्या अलि न्यूनीकरण गरेर अहिले दिनको 800 सम्म आउने व्यवस्था गरिएको छ। त्यसो भएको हुनाले अब दैनिकीमा अब अहिले तपाईँ र मैले कुरा गरिरहँदा यति आए भनेर भन्नुभन्दा पनि टेन्टेटिभ सङ्ख्या अगाडि हाम्रो झन्झनै 40,000 को सङ्ख्या आइरहेको थियो। अहिले निरन्तर आउने क्रम जारी छ र मलाई लाग्छ अब मैले अहिले भनेको तथ्याङ्क अनुसार हरेक दिन 1500 मान्छे आउनुपर्ने तथ्याङ्कको हिसाबले मान्छेहरू जेनरली आइरहन्छ। त्यस कारणले गर्दाखेरि अब कति आयो भन्दा जेनरल फिनोमिननभित्र परेको छ। अब कोभिड-19 लाई चाहिँ हामीले एउटा जीवनचर्या र जीवन पद्धतिमा समावेश गर्दै विदेशमा रहेका नेपालीहरू जो काम सम्पन्न गरे, कन्ट्र्याक्ट सम्पन्न भएको सबै नेपालीहरू आउने क्रम जारी छ र हामी ल्याउँदैछौँ। अहिले यति कुरा गरौँ यस विषयमा। अब जुन नेपालीहरू फर्केर आएका छन्, पक्कै पनि नेपालमा रोजगारीको सिर्जना हुन नसकेको अवस्थामा यी फर्कनेहरूलाई चाहिँ झन व्यवस्थापन गर्न अब गाह्रो हुने भयो नि त, होइन? अब यसलाई यसरी बुझौँ, हामीले के काम गर्ने, किन गर्ने भन्ने विषय महत्त्वपूर्ण कुरा हो। नेपाल कृषि प्रधान देश हो। अहिलेको तथ्याङ्क अनुसारले अब विभिन्न तथ्याङ्क छ, त्यस हिसाबले टेन्टेटिभली 60% हाम्रो जनशक्ति चाहिँ कृषिमा आधारित छ। त्यो कृषिमा आधारित जनशक्ति चाहिँ पूर्ण रूपले 8 घन्टे ड्युटीको रूपमा काम गरिरहेको छैन। कोही 4 घन्टे, कोही 2 घन्टे, यो हिसाबले आउँछ। त्यसो भएको हुनाले कृषिकै कुरा गर्दाखेरि मैले यहाँलाई अलिकति काटेँ। यहाँले आफ्नो क्षेत्रलाई चाहिँ एउटा देशको उदाहरणीय क्षेत्र नै बनाउनु भएको छ। कृषिको एउटा भण्डारको रूपमै यहाँले विकास गर्नुभएको छ र लगभग एउटा देशभरिबाट झापालाई चाहिँ एउटा मकै भण्डार, धान भण्डार भनेर एउटा राम्रोसँगै चिन्छन्। त्यसमध्ये पनि झापा गाउँपालिका अझ त्यसमा चाहिँ अगाडि बढेको अवस्था देखिन्छ। अब यहाँले कुरा गरिराख्दा तर पनि के भन्दाखेरि सबैजना जो फर्किए वैदेशिक रोजगारबाट ती त कृषिमा लाग्ने सम्भावना त कम होला नि त? कम छ। अब मैले यतिखेर मूल रूपमा यसरी कुरा गर्न खोजेँ। एक नम्बर के बुझ्नु पर्यो भने
62% पपुलेसन कृषिमा आधारित भएको हुनाले मैले भन्न खोजेको विषय भने के हो भन्दाखेरि ती आका धेरै ठुलो जनशक्ति चाहिँ हामीले कृषिमै व्यवस्थापन गर्ने हो। कृषिलाई आधुनिकीकरण, यान्त्रिकीकरण गर्दै अनि कृषिलाई बजार लिङ्केजसम्म गर्नका निम्ति अब थप कामहरू गर्नुपर्ने छ। अहिलेसम्म कृषिमा नभएको मूल कुरा के भने बजार लिङ्केज। कृषि हामीले गऱ्यौँ, कृषि उत्पादन पनि भयो, तर कृषिले बजार लिङ्केज गर्न नसकेको कारणले गर्दा केही समस्या भयो। तपाईँले सुन्नुभएको जस्तै कहिलेकाहीँ हामी दुध बाटामा पुगिरहेको छौँ, कहिलेकाहीँ तरकारीहरू हाम्रो बारीमा सडिरहेको स्थिति छ। तर इन्डियाबाट तरकारी इन्डियाको बजारबाट सोझै हाम्रो काठमाडौँको बजारमा आइपुग्छ। तर हाम्रो कृषकहरूको तरकारी किन यहाँ आइपुग्दैन भन्दाखेरि हाम्रो कृषकहरूको बजारको लिङ्केज यहाँसम्म छैन। त्यसकारण यो लिङ्केज डेभलपमेन्ट गर्यो भने पनि एउटा ठुलो जनशक्ति त्यहाँनिर खपत हुन सक्ने स्थिति छ। यसका निम्ति अब अहिले कृषि मन्त्रालयले पनि तयारी गरिरहेछ। म यति मात्रै कुरा भन्न चाहन्छु। जस्तो कृषिकै कुरा यहाँले गरिराख्दाखेरि अहिले पछिल्लो समय त मलको एकदम चरम अभाव भोगिरहेका छन् नि त कृषकले। यो चाहिँ यसो यहाँले हामी के बुझ्नु पर्यो भने नेपालमा मलको वार्षिक खपत टेन्टेटिभली 7 लाख मेट्रिक टन चाहिँ हामी वार्षिक रूपले खपत गर्छौँ। त्यत्रो हाम्रो आवश्यकता हो। कहिलेकाहीँ सिजनल अरू खेतीपातीको हामीले अरूको विविधीकरण गर्दाखेरि त्यसभन्दा केही बढी पनि मल हामीलाई आवश्यक पर्छ। हरेक वर्ष हामीले मल आयात गर्नुपर्छ। यो 7 लाख मेट्रिक टन जति आवश्यक मल हो त्यो पूर्ण रूपले हामी मल आयात गर्छौँ। हामीसँग कृषि नेपालमा मल फ्याक्ट्री नेपालमा छैन। त्यसो भएको हुनाले हामीले अहिले हाहाकारको विषय चाहिँ हामीले जुन बेला हामीले कन्ट्र्याक्ट आह्वान गऱ्यौँ, ठेक्का लगायौँ, ठेक्का लगाएपछि यो पेन्डेमिक भयो नि त, कोभिडको कारणले गर्दाखेरि ठेकदारहरूले समयमा मल आपूर्ति गर्न सक्नु भएको छैन। त्यो कारणले गर्दाखेरि मलको हाहाकार भएको हो एउटा। दोस्रो चाहिँ विगत वर्षहरूमा पनि केही मलको हाहाकार थियो। यो वर्षको जस्तो चर्को नआएको कारण चाहिँ के हो भन्दाखेरि तराईको जुन चाहिँ ओपन बोर्डर छ नि, ओपन बोर्डरबाट चाहिँ मल इन्डियाबाट किसानहरूले विभिन्न ढङ्गले आयात गरेर आफ्नो दुःख गजो टारिराखेको अवस्था थियो। अहिले त्यो पेन्डेमिकको कारणले तल्लो बजार बाटो बन्द छ। हाम्रो मल सरकारले पनि पुरा गर्दिएन। त्यसकारणले यो बढी हाहाकार देखिएको स्थिति हो। मलको समस्या चाहिँ नभएको चाहिँ होइन। मल त हामीसँग कारखाना नभएपछि त हामीले आयातै गर्नुपर्ने हो। आयात गरेको समयमा नआएको एउटा महत्त्वपूर्ण कुरा हो। र एउटा तल्लो कृषि भनिराख्दाखेरि नि सरकारले कृषि भनेर लागिराख्दाखेरि जहिल्यै पनि हरेक वर्ष मलकै अभाव भोग्नुपर्ने अवस्था छ नि त। यसलाई व्यवस्थापन गर्ने कुनै पनि उपाय नै नभएको हो। त्यसको लागि यसो विगत वर्षहरूमा केही धेरै वर्ष पहिले त होइन, हामी अहिले यतिखेर कुरा गर्दाखेरि लोड सेडिङ मुक्त मात्र भएका छौँ नेपालमा। लोड सेडिङ मुक्त भएको छौँ। त्यो कृषिको मलसँग जोडेको विषय लोड सेडिङ पनि हो। लोड सेडिङ यस अर्थले हो कि बिजुली हो। हामी अहिले हाम्रो उत्पादित बिजुली 1300+ मेगावाट हामी नेपालमा उत्पादन भएको छ र इन्डियाबाट 600 को हाराहारी हामी वार्षिक रूपले ल्याउँछौँ। त्यसले गर्दाखेरि नेपालले लोड सेडिङबाट उन्मुक्ति पाएको छ। कृषि फ्याक्ट्री उत्पादन गर्नलाई जेनरल हाम्रो सर्वेले देखाएको डाटा अनुसार टेन्टेटिभली 115 मेगावाट चाहिँ त्यो मल फ्याक्ट्रीले मात्रै चाहिने भएको कारणले गर्दाखेरि मल फ्याक्ट्री स्थापना गर्न नसकेको एउटा तथ्याङ्क, एउटा वस्तुगत कुरा त्यो पनि हो। त्यस विषयमा अध्ययन भइरहेको थियो, अल्मल्यो। अहिले मैले बुझेको छु अहिले भर्खर यस वर्ष कृषि मन्त्रीज्यूले एउटा मन्त्रालयभित्रैमा एउटा टिम बनाएर अब मल फ्याक्ट्री स्थापना गर्नका लागि के हो तदारुकताका साथ अब लाग्नुपर्छ भन्ने कुरा बल्ल आएको छ। मल फ्याक्ट्री कुरा गर्नुभयो। मल फ्याक्ट्री स्थापना गर्ने कुरामा चाहिँ अब जुन नेपाललाई चाहिन्छ 7 लाख मेट्रिक टन, त्यो त मल फ्याक्ट्री हामीले स्थापना गरिसकेपछि 7 दिनमै उत्पादन हुन्छ अरे। त्यस्तो त 300 त्यस्तो होइन। त्यस्तो खालको कुरा गर्नु हुँदैन। हामीले 7 लाख मेट्रिक टन एक दिनमा हुने या 1 महिनामा हुने या 3 महिनामा हुने पनि होला। क्षमता अनुसारको फ्याक्ट्री हुन्छ नि। होइन, मैले जोड्न खोजेको कुरा के थियो भने मानिलिन्छु यहाँलाई जुन उत्पादन गर्नुपर्ने हो त्यो छोटो समयमा हुन्छ, चाहे त्यो 7 दिनको ठाउँमा 15 दिन लागोस् अथवा 1 महिना लागोस्, तर त्यसको लागत चाहिँ बढ्ने देखिन्छ अरे के। जुन अहिले किसानले उपभोग गरिरहेका छन्, खरिद गरिरहेका छन्, त्योभन्दा लागत बढ्यो भने त किसानले खरिद गर्न सकेनन् नि त त्यो चिज। सुन्नुहोस्, तपाईँले अहिले खालि अरेको कुरा गर्नुभयो नि, अरेमा जानु हुँदैन। धेरै मान्छेले अरेमा कुरा गरेर अल्मलाउने, कन्फ्युजन पार्ने अनि सही कुरालाई बङ्ग्याउने चलन हाम्रो छ। हामी सबैजनाले त्यतातिर लाग्नु हुँदैन र अरेको विषय होइन। वास्तविक तथ्याङ्क के हो?
मल उत्पादन गर्दा उत्पादन कस्ट कति आउँछ र हाम्रो खपत के हो, त्यो सबै चिजले मध्यनजर गरेर मल फ्याक्ट्री स्थापना हुन्छ। मल फ्याक्ट्री भनेको ठुलो लागतमा हुने भएकोले स्वाभाविक रूपले गफ गरेर मल फ्याक्ट्री बन्दैन। त्यसका लागि धेरै तयारीहरू चाहिन्छ हैन। त्यसका लागि तपाईँले भने जस्तो महँगो पर्छ र सस्तो पर्छ भन्ने भन्दा पनि त्यसको क्याल्कुलेसन हुन्छ। मल फ्याक्ट्री उत्पादन, मलमा लागत, प्रति युनिट उत्पादन र त्यसको लागत र बजारमा जाँदा आउने कस्ट सबैको क्याल्कुलेसन गर्दाखेरि सरदर 10 लाख मेट्रिक टन वार्षिक 12 महिनामा 10 लाख मेट्रिक टन उत्पादन गर्न सक्ने क्षमताको फ्याक्ट्री राख्यो भने सरदर अहिले जसरी नेपाल सरकारले किसानहरूलाई सब्सिडाइज गरिरहेछ, अनुदान दिइरहेछ, त्यो अनुदानको रकमले त्यो रकम चाहिँ मल फ्याक्ट्रीले दिँदाखेरि पुग्ने खालको अनुमान आएको छ अहिले। एक्ज्याक्ट अब यही नभनौँ, यसबारेमा धेरै फर्दर कुरा गर्नेको के अर्थ छैन, किनभने हाम्रो अध्ययनहरू पूर्णतः पाइसकेको छैन, यो अध्ययन क्रममा छ। अहिले यति भनौँ। भनेपछि हामीले नेपालमा मल कारखाना स्थापना गर्यो भने सम्भव देखिएको छ अहिलेको अवस्थामा। मल कारखाना स्थापना गर्दा हुने अध्ययनहरू अगाडि बढिरहेछ, सम्भावना देखिएको छ। सम्भावना देख्छ। भनेपछि सिँचाइको क्षेत्रमा जुन कृषिलाई नै मैले यहाँलाई जोड दिएँ, किनभने यहाँको क्षेत्रमा जुन कृषिले एउटा फड्को मारेको छ, मैले त्यही भएर यहाँको क्षेत्र सिँचाइलाई जोड दिएको। सिँचाइको क्षेत्रमा चाहिँ गर्नुपर्ने अथवा भएका उपलब्धिहरू के हुन्, कसरी गर्न सकिन्छ यसलाई? अब यसो तपाईँले अब सिङ्गो नेपालको विषयभन्दा पनि मेरो झापा निर्वाचन क्षेत्र 4 सँग जोडेको अथवा झापा जिल्लासँग जोडेको सन्दर्भमा कुरा गर्ने हो भने सिँचाइको व्यवस्थापन गर्न सकिएको झापाको सबैभन्दा ठुलो आयोजन भनेको कन्काई सिँचाइ योजना हो। कन्काई सिँचाइ योजनाले कन्काई नदीको पश्चिम भेगमा शिव 87 नगरपालिका, गौरीगञ्ज गाउँपालिका र कमल गाउँपालिका गरेर 3टा गाउँपालिकाको केही क्षेत्रहरूमा सिँचित छ। टेन्टेटिभली 10,000 हेक्टर जमिन सिँचाइ भएको छ, हुन सक्ने स्थितिमा छ। त्यसो भए हुनाले त्यहाँ चाहिँ अहिले धान उत्पादनको लागि पानीको अभाव छैन, तर त्यहाँ किसानलाई अरू उत्पादनमुखी बनाउनका लागि, उसको उत्पादन क्षमता अरू वृद्धि र बढाउनको लागि चाहिँ त्यहाँ केही कामहरू हामीले गर्नुपर्नेछ। के भने उसको उत्पादनलाई बजारीकरण गर्ने, उत्पादनको संरक्षण गर्ने, भण्डारण गर्ने हैन, र त्यसलाई त्यसको उत्पादनलाई चाहिँ भ्यालुबाट वृद्धि गर्नको लागि केही कामहरू गर्न बाँकी छ। त्यसका निम्ति हामी अहिले केही तयारी गर्दैछौँ। यो कुरा भयो एउटा कुरा। र कन्काई माईको पूर्वपट्टिको क्षेत्रमा चाहिँ कन्काई माईको पूर्वपट्टि क्षेत्र दक्षिणी बेल्टमा झापा गाउँपालिका र कन्काई नगरपालिकाको दक्षिणी वार्ड नम्बर 5 तिर चाहिँ राम्रो मकै खेतीको कार्य थालनी भएको छ र अहिले झापा जिल्लाकै सबभन्दा ठुलो मकै उत्पादन हुने क्षेत्रको रूपमा स्थापित भएको छ। हामी त्यो क्षेत्रलाई मकै जोन निर्माण गर्दै अगाडि लाने गरी हामी तयारी गरिराखेका छौँ। जस्तो झापामा औद्योगिकरणको लागि चाहिँ उद्योगसँग पनि यहाँ सम्बन्धित भएकोले यहाँका प्रयासहरू के छन् त? अहिले 1 नम्बरमा त प्रयास गरिरहेको र प्रयास अगाडि बढिरहेको अवस्थामा चाहिँ के छ भने झापा जिल्लामा हामी एउटा, मैले तपाईँलाई भन्छु, अघि पनि मैले इनर्जीको कुरा गरेँ। हामीले हिजो मुलुकले 18 घन्टा लोड सेडिङ बेहोर्यो, 12 घन्टा लोड सेडिङ बेहोर्यो। त्यो बेला हाम्रो मानसिकले अब नेपालमा चाहिँ नेपालीहरूलाई एउटा उत्साह प्रेरणा प्रदान गरेर चाहिँ हामीले चाहिँ इनर्जी उत्पादनमा लाग्नुपर्छ। इनर्जी चाहिँ नेपालको मुख्य आवश्यकता हो भन्ने भएपछि हामीले के तयारी गऱ्यौँ र अहिले झापामा 10 मेगावाट सोलर उत्पादन गर्ने गरी एउटा तयारीमा गर्दैछौँ। त्यो चाहिँ झापा इनर्जी लिमिटेड भन्ने कम्पनी दर्ता गरेर त्यो चाहिँ झापा जिल्लाको शिव 87 नगरपालिका 5गाछी भन्ने ठाउँमा अब उत्पादनको अथवा प्रक्रियामा छौँ। त्यो अब हामी त्यसको स्थापना गर्दैछौँ। त्यो 10 मेगावाट बिजुली उत्पादन गर्ने, सोलर पावर उत्पादन गर्नेको तयारीमा छौँ। एउटा यो भयो। दोस्रो चाहिँ कन्काई माईको पश्चिम किनारामा भएको हुनाले र सिँचाइ पुगिरहेको अवस्थामा धान उत्पादन हुने भएकोले धानलाई व्यवस्थित गर्ने, चाहिँ बजारीकरण गर्ने, त्यसको भण्डारण गर्ने, त्यसलाई ड्राइङ गर्ने, हर हिसाबले किसानको उत्पादनको बचाउ र संरक्षण गर्ने गरी एउटा तयारीमा छौँ। अहिले यसको चाहिँ अध्ययन र टिम मेकिङ भइरहेछ। अध्ययन प्लस टिम मेकिङ भएछ। सेम जसरी वारी भएको छ त्यसरी नै पारिपट्टि मकै जोन एरियामा चाहिँ मकैबाट उत्पादन हुने मकैको संरक्षण हैन भण्डारण गर्नका लागि त्यहाँ पनि केही हामी अहिले यस्तै
टिम मेकिङ र तयारीको अवस्थामा मात्रै छ त्यो दुईटा चाहिँ। मकै जोन भनेरै चिनिन्छ लगभग झापालाई। मकै जोन भनेर चिनिराख्दाखेरि झापाले चाहिँ मकै चाहिँ कच्चा पदार्थ मात्रै निर्यात गर्नु परिरहेछ विभिन्न जिल्लाहरूमा। त्यहाँ आफै प्रोसेसिङ गर्न सक्ने अवस्था छैन, अहिले छैन। अब हामीले गर्नुपर्छ भनेर तयारी गर्दैछौँ। त्यसमा के उद्योग स्थापना गर्ने तयारीमा हुनुहुन्छ यहाँहरू? पहिला कुरा चाहिँ त्यसको भण्डारण, त्यसको चाहिँ त्यो जुन चाहिँ वेट हुन्छ नि मकै, चिसो हुन्छ, चिसो मकैलाई सुकाउने त्यो खालको प्रविधिगत ढङ्गले किसानको उत्पादन सुरक्षित ढङ्गले किसानले आफै राख्न सक्ने या बजारसम्म पुर्याउँदा पनि त्यो सुरक्षित ढङ्गले जाओस् भन्ने हिसाबले त्यो पहिलो चरणको काममा हामी अध्ययन गर्दैछौँ। भनेपछि उब्जिएको मकैलाई चाहिँ ड्रायर मार्फत संरक्षण गरेर त्यो पछि बेच्न पनि मिल्ने गरी, पछि बेच्न मिल्ने, त्यतिखेर बेच्न मिल्ने, हामी त्यो तयारीमा छौँ। त्यो खालको चाहिँ उद्योग नै स्थापना गर्न प्रयासमा हुनुहुन्छ। यो कुन ठाउँमा प्रयास गर्दै हुनुहुन्छ यहाँले झापाको? त्यो चाहिँ झापा गाउँपालिका र कन्काई नगरपालिकाको बोर्डरतिर हुन्छ। भनेपछि अहिले जुन पछिल्लो पटक समय जुन नेकपाभित्र चाहिँ एउटा मन्त्रीमण्डल फेरबदलको कुरो आइरहेको छ, त्यसमा चाहिँ यहाँ पनि एउटा मन्त्री हुन सक्ने सम्भावना भनेर बजारमा चर्चा चलेका छन् नि, यस विषयमा के छ यहाँको? होइन, त्यो चर्चा चलेको तपाईँलाई कहाँ सुन्नुभयो? खास त्यस्तो ठुलो चर्चा छैन। मन्त्रीमण्डल पुनर्गठन हुन्छ, योग्य साथीहरू आउनुहुन्छ। मलाई लाग्छ केही पार्टीभित्र अलिक लामो समयसम्म केही व्यवस्थापन गर्नुपर्ने विषयहरू पनि थिए। ती व्यवस्थापन गर्ने गरी अलि हाई लेभल, अलि स्थायी कमिटीमा रहेका, पूर्व पोलिट ब्युरोमा रहेका पार्टीलाई व्यवस्थित गर्ने, सन्तुलित गर्ने हिसाबले अलिकति सरकारलाई पनि अलिक चुस्त दुरुस्त चलाउने गरेको साथीहरूको चयन हुन्छ। त्यसकारण मेरो भन्दा पनि अरू साथीहरू आउनुहुन्छ। यो झापा गाउँपालिकामा नि एउटा अस्ति म झापा गएको थिएँ, त्यो बेलामा मैले एउटा समस्या सुनेको थिएँ क्या। यो एउटा पैनी रहेछ झापा गाउँपालिकामा, त्यो पैनी चाहिँ अनैतिक कब्जा गरेर चाहिँ त्यसलाई चाहिँ त्यो व्यक्तिहरूले घर बनाएका रहेछन् त्यो ठाउँमा। त्यसपछि वडा अध्यक्षज्यूसँग पनि मैले त्यस विषयमा कुरा गरेका थिएँ। उहाँले चाहिँ जनता नै बोल्नुपर्छ, हामीले बोलेर के गर्नु र, मैले मात्रै बोलेर जनताहरू बोल्नुपर्छ भन्ने खालको तर्क दिनुभयो उहाँले मलाई त्यतिखेर। अब जनता बोल्नुपर्ने हो कि अथवा चुनिएको प्रतिनिधि बोल्नुपर्ने हो? झापा गाउँपालिका, हजुर, झापा गाउँपालिकामा त्यहाँ दुईटा जति सिँचाइको आयोजनाहरू छन्। केही आयोजनाहरू चाहिँ कस्तो भयो भने पानी नियमित रूपले सिँचाइको कार्य नभइरहेको ठाउँमा चाहिँ के भयो भन्दाखेरि त्यो बाँझो भयो। कुलो देखेर नि मान्छेले, कुलो विगत लामो वर्ष पहिले कुलो थियो होला होइन, अब अहिले कुलो नभएपछि मान्छेले घर बनाएको पनि हुनसक्छ। तर तपाईँले जहाँ क्वेसन उठाउनु भयो, जुन ठाउँमा समस्या भन्नुभयो, त्यो मैले एक्ज्याक्ट देखेको छुइनँ र त्यो समस्या मौका आएको छैन। मलाई लाग्छ अब त्यस्तो तपाईँले भने जस्तो हुन पनि सक्छ। तर सिँचाइको आवश्यकता रहेको छ भने अब त्यसलाई हामीले को बोल्ने भन्दा पनि कसरी व्यवस्थापन गर्ने, कसरी म्यानेज गर्ने, त्यो विषयलाई हामी हेर्छौँ अहिले। हस् त, समय र संवादको लागि यहाँलाई धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन, आज हामीले झापा क्षेत्र नम्बर 4 का सांसद एलपी सामासँग अन्तर्क्रिया गऱ्यौँ। यहाँलाई हाम्रो अन्तर्क्रिया कस्तो लाग्यो, सुझाव र सल्लाहको अपेक्षा गर्दै आज यहाँहरूबाट बिदा माग्न चाहन्छौँ। हस्त, नमस्ते।